नमस्कार। दार्जिलिङ टिभीले उम्मेदवारको आवाज कार्यक्रम सुरु गरेको छ, जसमा विशेष दार्जिलिङ पहाडका तीनैवटा विधानसभा आसनबाट खडा भएका उम्मेदवारहरूले आआफ्ना मत जनताको लागि प्रकट गर्न सक्नेछन्। र आज हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ सुरज गुरुङ, साथै उहाँका साथीहरू। हेरौँ त उहाँले तपाईँहरू समक्ष के कस्ता मुद्दाहरू राख्नेछन्। नमस्ते सबै सबैमा, म सञ्जीव गोर्खा लामाको पक्षबाट तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछु। र विशेष म आज यहाँहरू समक्ष यसरी उपस्थित हुनुको एउटै कारण हो, यसपालि 23 नम्बर समष्टि दार्जिलिङ विधानसभा क्षेत्रबाट हामीले युवा उम्मेदवारको रूपमा हाम्रो सुरज गुरुङ धड्कनलाई हामीले चुनावी मैदानमा उतारेका छौँ, जो अगावै हामीले घोषणा गरिसकेका छौँ। र म लगायत मेरा हाम्रा साथीहरू, एउटा सचेत जमात, जाति मुद्दाप्रति समर्पित एउटा जमातले हामीले यो पदक्षेप लिनुको कारणहरू पनि हामीले अघिबाटै कतिवटा कुराहरू बताउँदै आइरहेका छौँ। र विशेष वर्तमान पहाडमा जुन प्रकारको राजनैतिक चलखेल चल्यो, जुन प्रकारले हाम्रो नेतृत्वहरूले हामीलाई, सर्वसाधारणलाई, जनतालाई भ्रामक प्रचारहरू गरेर, भ्रमित कुराहरू गरेर हाम्रो मूल मुद्दा र हाम्रो क्षेत्रीय मुद्दाहरूदेखि हामीलाई अल्मल्याउने प्रयासहरू गरिरहेको छ, त्यसैको विरुद्धमा जुन प्रकारको एउटा रूढिवादी राजनीति पहाडमा हावी भएको छ, त्यही रूढिवादी राजनीतिलाई अन्त गर्न, त्यो रूढिवादी राजनीतिको समाप्त गर्न हामीले योपालि एउटा सचेत युवा भाइ सुरज गुरुङलाई चुनावी मैदानमा उतारेका छौँ। भोटहरू धेरै आए, धेरै गए, धेरैलाई हामीले एमएलए बनायौँ, धेरैलाई हामीले एमपी बनायौँ। क्षेत्रीय व्यवस्थाहरूमा पनि हामीले थुप्रैलाई थुप्रै नेताहरू बनायौँ, जन्मायौँ। तर यथार्थमा आज हेर्न पर्दाखेरि हाम्रो न मूल मुद्दामाथि कुनै प्रकारको इमान्दारीपूर्वक हाम्रो नेतृत्वहरूले काम गर्न सक्यो, न त क्षेत्रको मुद्दाहरूप्रति कुनै प्रकारको त्यो निकासी गर्न सक्यो। 80 दशकदेखि थालिएको आन्दोलनमा दार्जिलिङले खालि गुमायौँ, हामीले दार्जिलिङले खालि आफ्नो गरिमा गुमायो, तर पाउन चाहिँ केही पनि पाएन। पाउन त त्यही नेतृत्व र जसले व्यवस्थामा आएर यो हाम्रो आन्दोलनलाई समाप्त गर्ने, तुर्याउने कोसिस गरे, उनीहरूले मात्रै पाए। यहाँ नेता मात्रै, नेताकै लागि मात्र भयो, जनताले तन मन धनले, चाहे 80 दशकको आन्दोलन होस्, चाहे 2007 गोजामुमोको स्थापना कालदेखिको 2017 आन्दोलन होस्, हरेक आन्दोलनमा जनसाधारणले सम्पूर्ण आफ्नो तन मन धन लगाएर एउटा समर्पित भएर यो जाति र मुद्दाको निम्ति काम गरेको हो, सडकमा आएको हो। तर नेताहरूको दूरदर्शिताको कारण हामीले मागिरहेको आन्दोलन पनि बिच बाटोमा आएर टुङ्गिने प्रकारको भयो, यो हामीले देखिरहेका छौँ। र 2017 मात्र कुरा, आन्दोलनको मात्र कुरा गर्दाखेरि 2017 आन्दोलन पश्चात प्रायः म लगायत हाम्रा थुप्रै हाम्रा साथीहरू विस्थापित, निर्वासित जीवन जिउन बाध्य बन्यौँ। लगभग 3-3.5 वर्ष हामीले निर्वासित जीवन जिए तापनि हामीले हाम्रो मूल मुद्दालाई कहिले पनि छोडेनौँ। आज दार्जिलिङको जनतालाई पनि यो कुरो सर्वविदितै छ, 2017 आन्दोलनमा पनि हामीले ग्राउन्डमै बसेर त्यो आन्दोलनलाई नेतृत्व गरेका हौँ। हाम्रो आँखाकै अगाडि हाम्रो भाइहरू, हाम्रो साथीहरू सहिद बनेका हुन्, हाम्रो आँखाकै अगाडि रक्ताम्बे बनेका हौ दार्जिलिङको माटोहरू। तर नेताको एउटा स्वार्थीपना भनौँ, अथवा व्यक्तिगत महत्त्वाकाङ्क्षाको अगाडि ती शहीदहरूको बलिदान, ती साधारणभन्दा साधारण जनताले दिएको त्याग र बलिदान खेर गएको छ। त्यसैको अनुरूप आज हामी युवा जमातले, होइन अब हामी पनि सक्षम छौँ, युवा जमातमा पनि त्यो चेतना आइसकेको छ, युवा जमातले पनि एउटा सचेत स्तरको, एउटा उच्च स्तरको एउटा राजनीति गर्न सक्छ भन्ने हामीलाई लागेको छ। र हामी सम्पूर्ण युवा जमातलाई यही आह्वान गर्छौँ, जुन प्रकारको राजनैतिक चलखेलहरू चलिरहेको छ, पहाडको क्षेत्रीय दलहरूले क्षेत्रीयवादको नारा लगाए तापनि देशको
ठुलो ठुलो राजनैतिक दल र राज्यको राजनैतिक दलहरूसँग साटगाट गरेर जुन चाहिँ आफ्नो वर्चस्व हराउने या क्षेत्रवाद हराउने जुन प्रकारको एउटा दुष्प्रयासहरू गरिरहेको छ, पैसा र सत्ताको निम्ति जुन प्रकारको जनभावनाहरूको यहाँ व्यापार भइरहेको छ, आज राजनीति हेर्नुहोस्, पहाडको राजनीति एउटा व्यवसाय भएको छ, राजनीति एउटा सेवा नभएर व्यवसाय भइसकेको छ, राजनीतिको व्यवसायीकरण गरिसकेका छन् नेताहरूले। यसले गर्दा पनि हामीले होइन अब सचेत जमातहरू अगाडि आउनुपर्छ जसले चाहिँ यो हाम्रो मूल मुद्दालाई अगाडि लैजान सकोस्, जसले यहाँले हामी जनसाधारण जनताले जनसाधारणले भोगिरहेको थुप्रै थुप्रै समस्याहरूमाथि निस्वार्थ रूपले काम गरिदिन सकोस्, निम्बुकाहरूको आवाज बन्न सकोस् भन्ने हेतुले हामी यहाँ सुरज गुरुङको समर्थनमा सम्पूर्ण यो जमात लागेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, विगत केही दिन अगाडि मात्रै हाम्रो दलको अन्य राजनैतिक दलहरूको र नेतृत्वहरूको वक्तव्य कस्तो खालको आइरहेको छ भने पहाडको तिनवटा सिटले फरक पर्दैन, पहाडको तिनवटा सिटले राज्यको तृणमूल अघिको तृणमूल सरकार अनि भाजपालाई पनि त्यस्तो कुनै प्रकारको असर पर्दैन भन्ने खालको वक्तव्यहरू आइरहेको छ। मानौँ यो तिनवटा सिट उहाँहरूको लागि खेलाइची हो, खालि उहाँहरू एउटा एमएलए बन्नको लागि र एउटा सत्तालाई प्रयोगमा ल्याउनुको लागि मात्रै उहाँहरू लडिरहेको छ, यहाँ छैन उहाँहरूको निम्ति जनताको निम्ति केही गर्छु, यो मुद्दाको निम्ति केही गर्छु, जसले जुन जनताले भोट हाल्छ मलाई त्यो जनताको लागि के गर्छु भन्ने एउटा दृढ इच्छा शक्ति नै छैन। तर हेर्नुहोस्, भारतभरिको 1.5 करोड गोर्खालाई नेतृत्व गर्छ यो दार्जिलिङ पहाडको राजनीतिले, यहाँको सिटले होला उनीहरूको निम्ति, भारतीय जनता पार्टीको निम्ति र भारतीय जनता पार्टीबाट उठेको उम्मेदवारहरूको निम्ति यो तिनवटा सिट महत्त्व नराख्ला, तृणमूलसँग गठबन्धन गर्ने दलहरूको निम्ति पनि यो तिनवटा सिट महत्त्व नराख्ला, तर हामी जसले यो मुद्दाप्रति सब कुछ हामीले समर्पण गरेका छौँ, त्यो जनताहरूको जुन जनताले थुप्रै थुप्रै आशा राजनेताहरूबाट लगाएर बसेका छन् ती सबैको लागि यो तिनवटा सिट एकदमै महत्त्वपूर्ण हो। र चुनिएको हामीले चुनेर पठाएको यदि एउटै मात्र विधायक पनि समर्पित छ, जातिप्रति इमान्दार छ, मुद्दाप्रति इमान्दार छ, जनताको निम्ति निमुखा जनताको निम्ति केही गर्नु गर्छु भन्ने एउटा सङ्कल्पित विचार लिएर एउटा इच्छा शक्ति बोकेर गएको छ भने एउटै पनि एमएलए हाम्रो निम्ति बहुत हो, एउटै मात्रै नेतृत्वले यो 1.5 करोड गोर्खाहरूको भाग्य कोर्न सक्छ भन्ने कुरामा हामी विश्वास त छौँ। त्यसैले गर्दा सम्पूर्ण युवा जमातदेखि लिएर सम्पूर्ण पहाडको जनतालाई, दार्जिलिङको जनतालाई हामी सुरज गुरुङको पक्षमा भोट खसालिदिने हामी सविनय निवेदन गर्दछौँ। जय गोर्खा। जाति र मुद्दाप्रति समर्पित सम्पूर्ण गोर्खे सन्तानप्रति मेरो हार्दिक अभिवादन टक्राउँदछु र म विशेष आज यो 23 नम्बर दार्जिलिङ निर्वाचन क्षेत्रको एउटा उम्मेदवारको रूपमा तपाईँहरू समक्ष उपस्थित भएको छु र मेरा केही विषयहरू छन् जसलाई म छोटोभन्दा छोटोमा तपाईँहरू समक्ष यो साझा गर्ने प्रयत्न गर्नेछु। है, आजको समयमा हामीले किन यो पहाडको राजनीतिमा यसरी आफ्नो सहभागिता दिन पर्यो र हामी किन यसरी अगाडि आउन पर्यो भन्ने एउटा अलग्गै जिज्ञासा तपाईँहरूलाई भइरहेको होला। है, हामी आज आफ्ना स्वाभिमानका निम्ति यसरी अघि आएका छौँ र अन्य राजनीतिक दलहरू, अन्य नेतृत्वहरू जसले पनि यस चुनावमा प्रतिस्पर्धा गरिरहेका छन्, यो प्रतिद्वन्द्विता दिइरहेका छन्, उनीहरूको राजनीतिक वर्चस्वको लडाइँ हुन सक्छ यो, तर हाम्रो निम्ति हाम्रो स्वाभिमानको लडाइँ हो, हाम्रो निम्ति हाम्रो सपनाको लडाइँ हो, हाम्रो निम्ति हाम्रो इच्छा र आकाङ्क्षाको लडाइँ हो। र आज हामी भन्छौँ हाम्रा समाजमा प्राय के कस्ता कुरा हुन्छन् भने यति ठुल्ठुला पार्टीले उठाएका क्यान्डिडेटहरू, उम्मेदवारहरूले त आजसम्म जितेर गएर केही गर्न सकेका छैन, सकेका छैनन् भने एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले के गर्न सक्छ? यो एउटा हीन मनोभावना हाम्रो समाजमा, हाम्रा सचेत वर्गमा व्याप्त भइसकेको छ। वास्तवमा जो इन्डिपेन्डेन्ट हुन्छ उनीहरूको
इन्डिपेन्डेन्ट उम्मेदवार हुन्छ उनीहरूको परिभाषालाई गलत तरिकाले प्रस्तुत गरिएको छ। र मेरो भनाइमा हो भनेदेखि इन्डिपेन्डेन्ट इज इन्डिपेन्डेन्ट नोट डिपेन्डेन्ट। म चाहिँ त्यति नै भन्छु। इन्डिपेन्डेन्ट भनेको त्यो व्यक्ति हो जो आफ्नो खुट्टामा आफै उभिएको हुन्छ। इन्डिपेन्डेन्ट भनेको त्यो व्यक्ति हो जसले आफ्नो समाज र जातिलाई नेतृत्व गर्न सक्छु भन्ने आत्मविश्वास मनमा भिरेको हुन्छ। तर आज हामी साना साना कुरामा हेरौँ, हामी हाम्रा छोराछोरीहरूलाई कुनै एउटा म्याथ सिकाउँदा होस् या कुनै पनि पाठ पढाउँदाखेरि होस् आफै कोसिस गर्नुपर्छ होला नानी भनेर भन्छौँ। तर क्यान्डिडेट जो हामी प्रतिनिधि चुन्छौँ त्यो प्रतिनिधि चाहिँ डिपेन्डेन्ट खोज्छौँ। हामी कुनै एउटा पार्टीमा डिपेन्डेन्ट, कुनै एउटा झन्डामा डिपेन्डेन्ट, यो फरक छ। यो सोच जुन चाहिँ छ यो सोचमा अब परिवर्तन आउनुपर्छ। यो सोचलाई ब्रेक गर्नुपर्छ हामीले। तब आएर जुन पहाडको एउटा रूढ राजनीतिक संस्कार छ त्यो संस्कारदेखि हामी मुक्त हुन सक्छौँ। हामीले हाम्रो आउँदो भावी पिँढीलाई पनि मुक्त गराउन सक्छौँ। आजसम्म हामीले जति पनि उम्मेदवारहरूले हामीले जिताएर पठायौँ, हामीले प्रतिनिधि बनायौँ, उनीहरूलाई हामीले सबैले नै सायदै मलाई लाग्छ व्यक्तिगत हिसाबले हामीले चिनेका थिएनौँ र आज पनि हामी चिन्दैनौँ। तर हामीले के गर्दैछौँ त भन्दा हामीले ब्रान्डलाई भोट हाल्दैछौँ। जहिले पनि आज पनि जतिजना उम्मेदवारहरू छन् ती उम्मेदवारहरू सबै सबै कमान बस्तीका मानिसहरूले सबै सबै गाउँ ठाउँका मानिसहरूले चिन्दैनन्। तर उनीहरूलाई उनीहरूका पछि उभिएको जुन एउटा पार्टी छ, उनीहरूको पछि उभिएको जुन एउटा बसेको जुन झन्डा छ, जो व्यक्ति छ, त्यो व्यक्तिलाई चिनेर त्यो झन्डालाई चिनेर हामीले अहिले ब्रान्डमा भोट हाल्दै आउँदैछौँ। यो ब्रान्डलाई भोट हाल्ने प्रथाले गर्दाखेरि हाम्रो निकास कहिले पनि नभएको हो। यति बुझ्नुहोस् आमा बाबुहरू, यति बुझ्नुहोस् दिदीभाइ चेलीबेटीहरू सबै सबैले। र यो प्रथालाई अब हामी युवावर्गले, हामी सचेत युवाहरूले अब अघि आएर हस्तक्षेप गरेनौँ भनेदेखि, यो प्रथालाई हामीले तोड्ने कोसिस गरेनौँ भनेदेखि हाम्रो उन्मुक्ति कहिले पनि हुँदैन। हामीसित प्रशस्तै समस्याहरू छन्, हामीसित यति धेरै विषयहरू छन् कि आज हामी उकुस मुकुस भइरहेका त छौँ, तर कसैले पनि आफ्नो आवाजलाई ठुलो गरेर बोल्न हामी त्योदेखि हामी अलिकति भाग्ने गर्छौँ। हामी आफ्नो अनुहार देखाउन डराउँछौँ, आफ्नो अनुहार देखाउन लजाउँछौँ र हामी हाम्रो कुराहरू राख्न पनि हामी हिचकिचाउँछौँ। यही भएकोले गर्दाखेरि आज हामीमाथि एउटा एक प्रकारको राजनीतिक शोषण, राजनीतिक दबाउ यो हुँदै आइरहेको छ र हामी यो शोषणदेखि अब मुक्त हुन चाहन्छौँ। हेर्नुहोस्, हाम्रा वरिपरि यति धेरै समस्याहरू छन्। आज म धेरै कुरा गर्दिनँ, सबैभन्दा सबै आज दार्जिलिङको जुन पनि एउटा गाउँ बस्ती छ, गाउँ बस्तीदेखि लिएर कमानहरूदेखि लिएर जुन बजारसम्मको सबै सबैलाई समेट्ने एउटा विषय छ, त्यो हो शिक्षा। आज त्यो शिक्षामाथि धरि धान्दली गरिएको छ, त्यो शिक्षामाथि धरि आज भ्रष्टाचार गरिएको छ र जुन प्रकारले हाम्रो यो शैक्षिक पूर्वाधारलाई नष्ट बनाउने काम गरिरहेको छ, यस विषयमा हामीले विरोध गर्नै पर्छ। आज दार्जिलिङका विभिन्न सरकारी कार्यालयहरूमा यति धेरै रिक्त पदहरू छन्, अन्य ती रिक्त पदहरूलाई भर्नको निम्ति किन हाम्रा नेतृत्वहरूले आवाज उठाउँदैनन्? किन सरकार त्यसको निम्ति तयार हुँदैन? किन शिक्षाको निम्ति चाहिँ जो क्राइटेरिया पनि फुलफिल नगरेका हुन्छन्, जो भोलिन्टियरको नाममा पसेका हुन्छन्, जसले राजनीतिक झन्डा बोकेर मात्र त्यो शिक्षक पाउँछु भनेर कुदेका हुन्छन्, उनीहरूको निम्ति चाहिँ सरकार यति उदार भएर किन अघि आइरहेका छन्? त्यो शिक्षक नियुक्तिमा चाहिँ सरकारले किन कुनै प्रकारको अड्को राखेका छैनन्? जबकि यही सिलगढीदेखि उता गइसकिसकेपछि सबैमा एउटा शिक्षक नियुक्तिको एनसिटिई नर्म्स अनुसार एउटा प्रक्रिया छ, त्यो प्रक्रिया किन पहाडमा पुरा हुँदैन है? र कलेज लेभलमा पनि जुन युजिसीको एउटा नियम छ त्यो नियम किन पहाडमा पुरा हुँदैन भन्दाखेरि, प्राय यो हामीलाई वास्तवमा हाम्रा नेतृत्वहरूले मागेर पाएको कुरा होइन, उनीहरूले हामीलाई दिन चाहेको। किन दिन चाहेको भन्दाखेरि, भोलिको दिनको हाम्रो समाज खत्तम बनाउनु छ नि त। आजको दिनमा एउटा नानीको पनि उसले एउटा उसको राइट टु एजुकेसन अनुसार उसले योग्य शिक्षक पाउनुपर्छ, ट्रेन टिचर पाउनुपर्छ, त्यो उसको अधिकार हो। तर त्यो अधिकारबाट त्यो नानीलाई पनि वञ्चित गराइँदैछ।
र त्यसो हो भने देखि भोलिको हाम्रो भविष्य कस्तो हुन्छ सोच्नुहोस्. आज हाम्रो यसमा केही प्रभाव देखिएको छैन. आजको 15 वर्ष 20 वर्षपछि यो शैक्षिक यो जुन आजको व्यवस्था छ यो आजको व्यवस्थाले कस्तो प्रभाव ल्याउँछ त्यो कुरोहरू हामीले बुझ्नुपर्छ. र यसैले आमा बाबु हो दाजुभाइ दिदीबहिनीहरू हो यसपल्टको चुनावमा तपाईँहरूले यति एउटा कुरो गर्नुपर्छ कि आजसम्म दार्जिलिङमा जुन एउटा प्रथा थियो त्यो प्रथालाई तोड्नको निम्ति हामी अघि आएका हौ. हामी कुनै निजी स्वार्थ हामी कुनै आफ्नो काम बनाउनको निम्ति यो राजनीतिक सहभागिता हामीले दिन खोजेका होइनौँ. हामी सम्पूर्ण समाजको निम्ति जातिको निम्ति जुन जातीय मुद्दा छ त्यसको पूर्वाधार निर्माण गर्नको निम्ति हामी यसरी खुलेर अघि आएका छौँ र त्यसको निम्ति तपाईँहरू सबै सबैले नै हामीलाई साथ दिनुहोस् भन्ने विनम्र निवेदन गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु. जय गोर्खा जय युवा शक्ति. नमस्ते दार्जिलिङ. दार्जिलिङ निर्वाचन क्षेत्रबाट यसपल्ट हाम्रा साथी सुरज गुरुङ धड्कन जो एकजना लेखक पनि हुनुहुन्छ, एकजना सचेत व्यक्ति, एकजना अध्येता र अध्ययन क्षेत्रमा एकदमै लागिपरेका, समस्यालाई बुझेका क्यान्डिडेट हामीले यसपल्ट दार्जिलिङ निर्वाचन क्षेत्रबाट निर्दल प्रार्थीका रूपमा ल्याएका छौँ. र आज म पनि साथी सुरज गुरुङलाई समर्थन गर्न यहाँ हजुरहरू समक्ष उभिएको छु. र उसको सबैभन्दा पहिला त उसको यो जुन प्रार्थी भएर उठ्ने निर्णय जुन छ त्यसलाई नै हामी सलाम गर्छौँ. र सलाम गरेर नै आज हामी सचेत युवाहरू अगाडि आएका हौँ. र दार्जिलिङमा राजनीतिको नाममा राजनीति नभएर त्यो एकदमै व्यक्तिगत स्वार्थ साथै विरोधको राजनीति साथै त्यसपछि एकअर्कामा बदलाको भावनाले राजनीति गरिन्छ. त्यही राजनीति आजसम्म चल्दै आएको छ र त्यही बदलाको राजनीतिलाई स्वार्थ सिद्धिको राजनीतिलाई पर पन्साएर अब राजनीतिको क्षेत्रमा पनि सचेत युवाहरू अगाडि आउनुपर्छ भन्ने नै हाम्रो विशेष मुद्दा हो. किन आउनुपर्छ भन्दाखेरि अब पनि युवा सचेत युवाहरू अगाडि आएन भने ती रूढ भइसकेका व्यक्तिहरूले कहिलेसम्म जातिको मुद्दालाई, अस्मिताको मुद्दालाई, व्यवस्थाका मुद्दालाई, विकासका मुद्दालाई अगाडि लाने त. भोलिको लागि हामीभन्दा पनि अझ तलका युवाहरू पनि अगाडि आउनु नै पर्छ. र यसपल्ट हाम्रा युवा उम्मेदवार सुरज अगाडि आएका छन्, हामी अगाडि आएका छौँ. हामीसँग तपाईँहरू प्रत्येक, म युवाहरूलाई आह्वान गर्छु, प्रत्येक युवाहरू तपाईँहरू पनि हामीसित आउनुहोस्. किनभने युवा शक्ति नै यस्तो शक्ति हो जसले राष्ट्रका निम्ति, समाजका निम्ति, जातिका निम्ति जे पनि गर्न सक्छ. र यो सचेत युवाहरूले नै गर्नुपर्ने जुन भूमिका छ त्यसमा हामी पछि बसिरहेका छौँ. आज म अहिले पनि फेरि पनि आह्वान गर्छु युवाहरूलाई, तपाईँहरू पनि आउनुहोस् जसरी हामी अझ यो यस वर्ष अघि आएका छौँ. किनभनेदेखि अब हामीले पनि गरेन भने यसको निम्ति कसले पहल गर्ने त. र राजनीतिमा हामीले के हेरेका छौँ भन्दाखेरि राजनीति गर्नको निम्ति अथवा कुनै पनि राम्रो काम गर्नको निम्ति चारवटा नको म यहाँनिर कुरा गर्न चाहन्छु. नीति, नियम, निष्ठा र नियत. आज हामीले धेरै नेताहरूलाई सही नियतका पाएका छैनौँ, निष्ठापूर्वक काम गर्ने पाएका छैनौँ. नीति नियम त धेरैमा छैनन् पनि. त्यसकारणले यी चारवटा कुरालाई लिएर अगाडि बढ्यौँ भने कुनै पनि कुरा नहुने भन्ने हामीलाई लाग्दैन, हुनसक्छ. र हामी के भन्छौँ भन्दाखेरि अङ्ग्रेजीमा एउटा शब्द छ युज भन्ने, र युजलाई तपाईँले जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ. तपाईँ सोच्नुहोस्, तपाईँ एकजना युज हुनुहुन्छ, तपाईँ कसरी युज हुने? तपाईँ युजको अगाडि अन लाउनु भने अनयुज हुनुहुन्छ, तपाईँ कहिले पनि कुनै काममा पनि काम लाग्नु हुँदैन. तपाईँले पछितिर लेस लाउनु भयो भने तपाईँ युजलेस हुन्छ, तपाईँ बेकार हुन्छ. तर तपाईँले युजको पछाडि, आफ्नो पछाडि फुल लाउनु भयो भने तपाईँ युजफुल हुन्छ. र हामी आह्वान गर्छौँ तपाईँ आफ्नो पछाडि फुल लाउनुहोस्, युजफुल हुनुहोस् र सचेत तरिकाले, राजनैतिक सचेतताका दृष्टिले अगाडि आएर हामी यी राजनैतिक कदमलाई पनि अगाडि बढाउँ भन्ने म तपाईँहरूलाई गर्छु.
दार्जिलिङमा कस्तो खालको संस्कार सुरु भयो? शिक्षामा, स्वास्थ्यमा, अघि पनि हाम्रा साथीले कुरा उठाइसकेका छन्, हामीले भन्दै आएका छौँ, स्वास्थ्य कस्तो छ दार्जिलिङको? यी सानो पनि कुरा भयो भने हामीले सिलगढी पुर्याउनुपर्ने अथवा बाहिर लानुपर्ने। दार्जिलिङमा स्वास्थ्यको किन ठिकसँगले कामहरू हुन सकेन, किन हुन सक्दैन, त्यसका इन्फ्रास्ट्रक्चर किन तयार गरिँदैन, र यो मुद्दाहरू हामीसित छ, यो कुराहरू गर्नुपर्ने। अर्को कस्तो खालको भयो भन्दाखेरि, पढेका तपाईँ हामी शिक्षित व्यक्तिहरूले नेताको घर धाउनुपर्ने भयो कामका निम्ति, यो त राम्रो संस्कारको निर्माण भएन। मलाई लागिरहेको छ के भन्दाखेरि, हाम्रो एक चेलीबेटीहरू बिहान बिहानै आफ्नो नोकरी पाउनुको निम्ति पढे लेखेका चेलीबेटीहरू नेताको घर घर धाउनुपर्छ, वा त नेताहरू बसेको होटलतिर पुग्नुपर्छ, के यो राम्रो संस्कृति हो? के हामीले राम्रो संस्कृतिको विकास गरिरहेका छौँ? मलाई यो कुराहरूले लागिरहेको छ, र यसपालि हामी हाम्रो कुरा लिएर अगाडि आएका छौँ। र जसरी सुचारू ढङ्गले संस्कारपूर्वक, नियमपूर्वक कुनै निकायबाट इन्टरभ्यूहरू भएर कार्यको काम लाग्नुपर्ने, त्यसको लागि निम्ति इन्टरभ्यूहरू तयार गरिनुपर्ने, त्यसको लागि जस्तो प्रकारको इन्फ्रास्ट्रक्चर हुनुपर्छ त्यो हुनुपर्ने, त्यो नभएर यहाँनिर झन्डा समातेर नै काम पाउनुपर्ने। अनि कस्तो हुन्छ त भन्दाखेरि, भोलिको दिनमा नानीहरू के भइरहेछन्, राम्रा पढ्नेहरू त्यहाँबाट भिक्टिमाइज हुँदैछन्। किन भिक्टिमाइज? स्वाभिमानी व्यक्तिहरू ती काममा अगाडि जान सक्दैनन्, अनि स्वाभिमानी व्यक्तिहरू यहाँदेखि पलायन हुने कामहरू भइरहेको छ। र हामीले त्यो एउटा राम्रो संस्कारको निर्माण आजै पनि गऱ्यौँ भने, अब पनि दार्जिलिङको भविष्य, दार्जिलिङका युवाको भविष्यहरू फेरि पनि त्यो झन्डा मुनतिर नै बसेर जहिले तहिले हिँड्नुपर्ने, नेताको पछि नै लागेर जिउ हजुरी गरेर काम पाउनुपर्ने संस्कारको झन बृहत् रूप भएर जानेछ। र त्यसैलाई रोक्नका निम्ति पनि युवा शक्ति हामी अगाडि आउनुपर्छ भन्ने लाग्छ। एकजना उम्मेदवारले के गर्नु सक्दैन? आज हामीले देख्यौँ बङ्गालमा अप्पर प्राइमेरी टेटको यत्रो वर्ष अगाडि इन्टरभ्यूहरू भएर प्यानल पनि बनियो, त्यसलाई पनि खारेज गर्यो। यत्रो खारेज हुँदाखेरि यत्रा उम्मेदवारहरू, यत्रा एमएलएहरूले के गरिरहे त? बिचरा एकजना क्यान्डिडेटले त्यत्रो धाई धाई कलकत्ता गएर इन्टरभ्यू दिए, पास गरे, इक्जाम पास गरे, त्यसपछि प्यानलमा बसे, फेरि त्यो प्यानल के भयो? खारेज भयो। के को लागि भन्दाखेरि, भ्रष्टाचारले गर्दाखेरि। किनभने सत्ताले के गर्ने काम गर्यो भने आफ्नै मान्छे मात्रै त्यहाँनिर हाल्ने काम गर्यो, त्यसको विरुद्धमा केसहरू हुँदाखेरि आज सयौँ हजारौँ यस्ता क्यान्डिडेटहरू अहिले पनि त्यो कुरादेखि के भएका छन्, बिचाराहरू भिक्टिमाइज भएर बसेका छन्। अनि यस्ता कुराहरू के आउनु पर्दैन? यस्तो कुराहरू हामी युवाहरूले नउठाउनु त भन्ने हामीलाई लाग्छ। दार्जिलिङमा के छैन? दार्जिलिङमा सब थोक छ, मेडिसिनल प्लान्टहरू छ, यहाँनिर त्यस्तो हामीले मेडिसिन्सका फ्याक्ट्रीहरू, फार्मास्युटिकल्सको खोल्न सक्छौँ। यहाँनिर ती युवाहरू यहाँदेखि पलायन हुने कामै छैन, किनभने यहीँनिर यति साह्रो संसाधनहरू छ जसलाई हामीले सही ढङ्गले प्रयोग गऱ्यौँ भनेदेखि यहाँका युवाहरूले एकदम स्वाभिमान, आफ्नो स्वाभिमानलाई राखेरै पनि उनीहरू काम गरेर अगाडि आउन सक्नेछन्। र म यो आह्वान गर्छु सबभन्दा युवा शक्तिलाई, पढेर शिक्षित भएर भर्खर पढ्दै आउनेहरू सबैलाई म आह्वान गर्छु, तपाईँहरू हामीसित हातमा हात मिलाएर आउनुहोस्, सुरजलाई साथ दिनुहोस्, र यसपल्टको भोट आफ्नै ब्ल्याक बोर्डमा दिनुहोस्, आफ्नो भविष्य आफै लेख्नुहोस्। जय गोर्खा। धन्यवाद। नमस्कार, म सदीप प्रधान, दार्जिलिङ निर्वाचन क्षेत्रबाट हाम्रो हामीसँगैको युवा एकजना कर्मठ उत्साह लिएर आज यस 2021 को चुनावमा उत्रेका छन्। यसको पछि चाहिँ म एउटा यहाँनिर एउटा के कुरा गर्न आएको छु भने, आज कि सुरज धड्कनको पछाडि हामी युवा शिक्षित युवावर्ग किन लाग्नुपर्ने, विशेष गरेर बजारमा गाउँमा धेरै प्रश्नहरू आइरहेको छ। र सबभन्दा पहिला चाहिँ म दार्जिलिङको र पहाडको जनताहरूको अगाडि एउटा शिक्षित युवाको नाताले सबैभन्दा पहिला म माफी माग्न चाहन्छु। किनभने किन माफी मागिरहेछु भन्दाखेरि, आजसम्म दार्जिलिङको राजनीतिमा यो शिक्षित युवा जमात एउटा पानी मुनि डर छेरुवा भएर बसिरहेको थियो, र आजदेखि चाहिँ हामी त्यसरी अगाडि निक्लिनु सकेको थिएनौँ, आजदेखि चाहिँ हामी निक्लिरहेका छौँ। र यसपालिको यो विधानसभा चुनावमा सुरज धड्कन एकजना दार्जिलिङको प्रार्थीको रूपमा अगाडि, एकजना शिक्षित युवाको रूपमा अगाडि आएको छ। र हामीले सुरज धड्कनलाई किन चाहिँ साथ दिइरहेका छौँ, हामी किन सुरज धड्कनको पछाडि लागिरहेका छौँ, हामीलाई धेरै प्रश्नहरू आइरहेको छ गाउँबाट, समाजबाट, साथीभाइबाट। सुरज धड्कनले यो एमएलए जितेर के गर्ला,
के कारणले चाहिँ हामीले भोट दिनु उसलाई भन्ने कुरा आज चाहिँ हामी यहाँ स्पष्ट गर्न चाहन्छौँ भने के भने सुरज धड्कन एकजना शिक्षित युवा अहिलेसम्म हेर्नुहोस् दार्जिलिङको राजनीतिमा हामीले के पर्खेर बसेका छौँ पढ्यौँ लेख्यौँ होइन हामी स्कुल पढ्छौँ कलेज पढ्छौँ बाउआमाले पनि एकजना छोरा राजनीतिमा हिँड्नु थाल्यो भने अँ हिँड केही हुनुको लागि हिँड काम पाउनुको लागि हिँड भन्ने कुरा गर्छन् र त्यो संस्कारलाई हामीले आज मेटाउनु छ हामी हाम्रो दार्जिलिङको पहाडको राजनीतिक एउटा परिवर्तन ल्याउनको लागि आज हामी सुरज धड्कनको पछाडि छौँ हामीले यहाँनिर कुनै स्वार्थ हामीलाई केही पो हुन्छ कि या कुनै पार्टीले बोलाउँछ कि र कुनै पार्टीले अलिकति यसो मिलाएर दिन्छ कि र हामी पनि बिक्री हुन्छौँ कि भन्ने सोच अस्ति 3 तारिकसम्म सबैकोमा थियो तर त्यो सोचलाई हामीले परिवर्तन गरेर आज हामीले पहाडमा दार्जिलिङमा कालिम्पोङमा खरसाङमा एउटा नयाँ सोच नयाँ परिवर्तनको लागि हामीले अगाडि आएका हौँ अब विशेष गरेर यहाँनिर कुरा हुँदैछ बजारतिर कुरा हुँदैछ सुरज धड्कन अब हामीले तपाईँहरूले बुझिराख्नु भएको छ देखिराख्नु भएको छ सोसियल मिडियामा सामाजिक सञ्जालहरूमा अलिकति धेरै पपुलर भइरहेको छ हामीले गरिरहेका छौँ हामी उहाँको पछाडि लागिरहेका छौँ र सुरज धड्कनलाई भोट दिएर के पाउँछ भन्ने छ र मेरो प्रश्न यति छ यति नै छ दार्जिलिङको पहाडको जनताहरूलाई र अहिलेसम्म हामीले अरूलाई एमएलए बनाएर एमपी बनाएर के पाइरहेका छौँ हामीले पाएको के छौँ र सुरज धड्कनबाट पनि हामीले के आशा गर्छौँ र सुरज धड्कनलाई हामीले उठाउनु भनेको र उसको पछाडि लाग्नु भनेको यो पहाडको निम्ति दार्जिलिङ पहाडको निम्ति कालिम्पोङ खरसाङको निम्ति एउटा सुरुवात मात्रै हो हामीले यहाँबाट एकजना युवालाई यसरी भोटको मैदानमा उठाउनुको सबैभन्दा ठुलो कारण चाहिँ के हो भने अब आउने नयाँ दार्जिलिङको राजनीतिमा युवाहरूको पनि भागिता अथवा सहभागिता रहेको छ र कुनै त्यस्तो व्यक्तिले जो आफ्नो स्वार्थको निम्ति राजनीति गरिरहेको छ उनीहरूले अब त्यस्तो नसोचोस् कि दार्जिलिङमा यो गर्दा हुने हुन्छ त्यो गर्दा पनि हुन्छ र पहाडको मान्छेहरू यस्तै हो उस्तै अलिकति लोभ देखायो भने भइहाल्छ भन्ने कुरा चाहिँ नसोचोस् र अबको युवाहरू शिक्षित युवाहरू अघि आइरहेको छ अब सुरज धड्कन हामीले देखिरहेको छौँ तपाईँहरूले देखिरहेको छौँ मलाई अघि भर्खर पनि एकजना त्यहाँनिर एउटा कुरा भयो कि कवि मान्छे साहित्यकार मान्छे उपन्यास लेखेको मान्छे किन चाहिँ राजनीतिमा आउनु के चाहिँ गर्छ उसले अब त्यसको लागि चाहिँ हामीलाई हेर्नुहोस् अहिलेसम्म पनि म यति भन्न चाहन्छु कि दार्जिलिङबाट कालिम्पोङबाट खरसाङबाट जितेर 3 एमएलएले केही गर्नु सकेको छैन सुरज धड्कनले पनि पुरै ठुलो कुला काम गरेर आउँछ भन्ने पनि छैन तर दार्जिलिङको पहाडको राजनीतिमा एउटा नयाँ परिवर्तन हो अब दार्जिलिङको या पहाडको राजनीतिमा युवाहरूको सहभागिता आउँदैछ भनेर हामीले भन्नु चाहेको हो र हामी यहाँनिर कुनै पार्टीलाई कुनै दललाई कुनै नेतृत्वलाई गाली गर्न आएको पनि होइनौँ र कुनै दलसँग हाम्रो विरोध पनि छैन हाम्रो विरोध कोसँग छ हामी आफैसँग छ अहिलेसम्म हामीले दार्जिलिङमा बसेर अहिलेसम्म हामी पहाडमा बसेर उनीहरूलाई नै हामीले साथ दिएर बस्यौँ जसले चाहिँ हाम्रो निम्ति केही पनि गरेन हाम्रो भविष्यको निम्ति केही पनि गरेन हाम्रो भविष्यको निम्ति अझै खेलवाड गरेर बस्यो र अब चाहिँ हामी आफै अगाडि आएर हामीले आफ्नो कुरा अगाडि राख्न चाहेका हौँ र यसै गरेर विशेष गरेर हामी पहाडको विभिन्न दाजुभाइ दिदीबहिनी आमा बाबा भाइ बहिनी सबै शिक्षित युवावर्गहरूलाई के भन्न चाहन्छौँ भने यो एउटा सुरुवात मात्रै हो यसले हामीले एउटा सुरुवात गरेका हौँ अहिले नै सुरज धड्कनले जितेर गएर ठुलो काम गर्छ या गोर्खाल्यान्ड ल्याइहाल्छ भन्ने पनि होइन त्यो पनि होइन हामी त्यो पनि भन्न चाहँदैनौँ तर दार्जिलिङको राजनीतिमा अब नयाँ शिक्षित युवाहरूको पनि के छ सहभागिता छ तपाईँहरू आफै विभिन्न दलहरूले एउटा दलबाट निक्लिँदै अर्को दलमा पस्दै विभिन्न के गर्दै कसो गर्दै मिलाउँदै जे पायो त्यही गर्नु पाउँछु भन्नु चाहिँ अब तपाईँहरूले सोच्नु छोडिदिनुहोस् हाम्रो युवावर्ग चाहिँ दार्जिलिङ पहाडमा कालिम्पोङमा खरसाङमा अब यो यस्तो युवावर्ग पनि जागेको छ जसले चाहिँ दार्जिलिङको पहाडको राजनीतिक भविष्यलाई अब सुनिश्चित गर्नेछ र यसै कारणले पनि हामी सुरज धड्कनको पछाडि लागेका छौँ म आह्वान गर्न चाहन्छु हामी जस्तो एउटा शिक्षित युवाहरू अब अगाडि आउनुपर्छ म एउटा पढाउने मान्छे शिक्षक मान्छे आफूले पढेर दुःख गरेर कसैको भनभानमा केही नभए पनि किन आफूले आफ्नो बलबुतामा काम पाएर आएर पनि म चुप लागेर बस्नु नसकेको कारणले पनि आज हामी यसरी सुरज धड्कनको पछाडि लागेका हौँ हामी यति नै चाहन्छौँ पहाडको राजनीतिक संस्कारमा परिवर्तन होस् अब नयाँ परिवर्तन भन्नुको कारण नै के हो भने हामीले अहिलेसम्म जे जस्तो माग्दै आयो के गर्यो
अहिलेसम्म के गर्यो, कुन नेताले के गर्यो, कुन पार्टीले के गर्यो भन्ने छ, तर अहिलेसम्म हेर्नुहोस् कुनै पार्टीले केही गरेको पनि छैन, केही दिएको पनि छैन, हामीले कुनै फल प्राप्त पनि गरेको छैनौँ। गीताको कहावत अनुसार कर्म गर फल नगर भन्दै भोट हालेको कर्मको आशा नगर भन्दै भोटको हामीले भोट मात्रै हालेका छौँ। तर यो पालि चाहिँ हामीले हाम्रो युवा सुरज ढकाललाई आफ्नो बहुमूल्य भोट दिएर आफूले हामीले विचार गर्नुपर्छ कि पहाडमा अब यस्तो के अरे राजनीतिक संस्कारलाई हटाएर एउटा नयाँ राजनीतिक संस्कार बसाउनुको लागि पनि हामी अगाडि आएका छौँ। हुनसक्छ के कतिपय कारणहरूले गर्दाखेरि विभिन्न अघि योभन्दा अगाडिको एमएलएहरूले एमपीहरूले आफ्नो काम गर्नु सकेन होला, र सुरज ढकालले पनि जितेर यो काम गर्छ भन्ने पनि हामीलाई लागिहालेको छैन। तर पनि हामी यति चाहिँ भन्न चाहन्छौँ, के भन्न चाहन्छौँ भने पहाडको राजनीतिमा अब युवा शिक्षित युवा जागेको छ। जोसुकैले पहाडको राजनीतिलाई एउटा खेलको मैदान सम्झेर खेलवाड गर्नु चाहिँ पाइँदैन। हामी पनि अब अगाडि आएका छौँ, तपाईँहरूले पनि सोचिदिनुहोस्, राम्रोसँगले सोचिदिनुहोस्, बुझिदिनुहोस् र नयाँ भविष्यलाई सोचेर आउँदो भावी पिँढीलाई सोचेर अगाडि बढिदिनुहोस्। हामीले अघिदेखि हामीले भन्दैछौँ कि भावनामा सुरज ढकाल अगाडि आइरहेछ, कल्पनामा अगाडि आइरहेको छ। यदि हुनसक्छ, यति चाहिँ कुरा म भन्न चाहन्छु, एउटा मान्छे कुनै पनि भोटमा अथवा चुनावमा उत्रेको मान्छे चाहिँ भावनामा कहिले पनि आएको हुँदैन, उसले व्यवहारिकतालाई अप्नाएर नै अगाडि आएको हुन्छ। किनभने एउटा सानो निकायको या पञ्चायतको या म्युनिसिपालिटीको या एमएलएको भोटमा उठ्नु भनेको कुनै भावनाको कुरा होइन, हामी भावनालाई लिएर कल्पनालाई लिएर हामी एग्रेसिभ भएर मात्रै अगाडि आएका होइनौँ, हामी प्र्याक्टिकल रूपमा अगाडि आएका हौँ, हामी व्यवहारिक रूपमा अगाडि आएका हौँ। हामीले यो पहाडको राजनीतिको संस्कारलाई परिवर्तन गर्नको निम्ति केही नयाँ कुरा आओस् भन्नको निम्ति नै हामी अगाडि आएका हौँ, र यसैले हामीले आज यसपालिको के अरे यो विधानसभा चुनावमा एकजना स्वतन्त्र उम्मेदवार खडा गरेर उसको पछाडि लाग्नुको कारणहरू पनि यो हो। विशेष गरेर ठुलो कुरा केही गर्न नसके तापनि हामी हाम्रो पहाडको राजनीतिक संस्कारलाई परिवर्तन गर्ने दिशातर्फ एक कदम अगाडि हो यो। अलिकति एक कदम अगाडि बढ्नु भनेको पनि ठुलो कुरा हो। अब भन्नुहुन्छ होला तपाईँहरूले, जनसाधारणले भन्नुहुन्छ, सुरज ढकालले के चाहिँ गर्छ र के चाहिँ नाप्छ, र हामी पनि भन्छौँ र अहिलेसम्म गएको एमएलएहरूले के चाहिँ गरेको छ र के चाहिँ पाएको छ र के चाहिँ नापेको छ, हामी पनि त्यही भन्छौँ। र त्यसैले गर्दाखेरि पनि एकपल्ट हामीले सुरज ढकाललाई मौका दिउँ, निस्वार्थ रूपले मौका दिउँ, उसलाई कुनै अवस्थामा पनि हामीले अगाडि गएर आफ्नो भविष्यको निम्ति, हाम्रो युवा जमातको भविष्यको निम्ति सानो केही कुरा, एकदमै सानो भन्दा सानो काम गर्नु सके भने पनि सुरज ढकालले गरेको त्यो एकदम ठुलो काम हुनेछ। र विशेष गरेर सुरज ढकाल गुरुङ उहाँले जुन आज 2021 यो विधानसभा चुनावमा प्रतिद्वन्दिता दिनुभएको छ, यो प्रतिद्वन्दिता दिनु नै पहाडको राजनीतिक दलहरू र राजनीतिक नेताहरूलाई एउटा चुनौती हो। र तपाईँहरू पनि अब सतर्क हुनुहोस्, हामी पनि एउटा युवा जमात अगाडि आइरहेका छौँ, र यसै कारणले गर्दाखेरि पनि म सबैलाई आह्वान गर्न चाहन्छु, एकपल्ट यत्रो दिन हामीले यत्रोपल्ट बार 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 यी नेताहरूलाई यी दलहरूलाई भोट दिएर पठायौँ, केही पनि गरेनौँ, र एकपल्ट एक बार भए पनि सुरज ढकाललाई हामीले आफ्नो बहुमूल्य भोट यसपालि दिएर उहाँलाई अगाडि बढाउँ र आफ्नो र हाम्रो युवाहरूको भविष्य एकदमै सुनिश्चित गरौँ र पहाडको राजनीतिमा नयाँ संस्कार फर्काइल्याउँ भन्ने इच्छा व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद। उम्मेदवारको आवाजमा पहिलो उम्मेदवारको आवाज त हजुरहरूले सुनिहाल्नुभयो है, र तपाईँहरूको के छ मत तपाईँहरूले बुझ्नुभयो होला उहाँले के भन्नुभयो है। र विशेष दार्जिलिङ टेलिभिजनले यो कार्यक्रम राख्नुको उद्देश्य अहिलेको जुन प्रकारले कोरोनाको प्रकोप बढिरहेको छ, सोसियल डिस्टेन्स हुनुपर्छ भन्ने उद्देश्यहरू राखेरै, प्लस अहिले जुन चाहिँ डिजिटल भारतको एउटा सपना छ है, त्यसलाई पनि डिजिटल्ली कुनै पनि व्यक्तिहरूसँग सम्पर्क गर्न सकिन्छ र यसकै प्रयोगले तपाईँहरूको घर घरमै मेसेज पुर्याउन सक्छ भन्ने उद्देश्यले राखिएको कार्यक्रम हो। उहाँको मत सुनिहाल्नु भयो र अब आउँदो दिनमा हामी अन्य उम्मेदवारहरूलाई पनि ल्याउने कोसिस गर्छु। यतिसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।